एकादेशमा एक बड़ा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दर थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बाती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेराको गुणमा पर्यो। त्यो गुणमा रहेका बचरालाई माउले आफ्नो चुच्चामा आहार ल्याएर बराबर खुवाइरहेको रानीलाई खूब रमाइलो लाग्यो। तर अफसोच, एक कुमुहुर्तमा भँगेरी आफ्ना बच्चाहरूलाई चारो खुवाएर के बाहिर निस्केकी थिई। एउटा ब्याधाले प्याट्ट गुलेली हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनपछि भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई चिरचिर गरी पोथीलाई खोज्यो। तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म झोक्रिआइरह्यो अनि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी झ्यालमा बसे रानी भँगेराको गुणतिर हेर्थिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही दिनसम्म त त्यो नयाँ पोथीले सौताका छोराछोरीलाई आहारा ल्याउँदै खुवाउँदै गरी, तर पछि पछि भने त्यसलाई झर्को लाग्न थाल्यो। जति खुवाए पनि मात्रै गरिरहने यी खन्जुवा बैराका पोथ्राको निमित्त के को यो भुटो भनेर ढुङ्गा जस्तो हृदय भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुणबाट खसाइदिए। राम्रोसँग प्वाख नउम्रेका ती बिचरा बच्चाहरू च्या च्या गर्दै जमिनमा पछारिएर मरे। सौताको दिल त्यहाँसम्म निठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। तिनले मनमनै सोचिन्, केही गरी म चाँडै नै मरिहाले भने राजाले अवश्य अर्कै विवाह गर्नेछन् अनि मेरा बालक छोराहरूको के गति होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुदा रुदैमा दिन पनि बित्यो। साँझ परेपछि राजा शिकारबाट फर्केर आए। रानीको त्यो अवस्था देखेर खुब हडबडाएर उनले सोध्न लागे, रानी, तिमीलाई के भयो? किन यसरी रोइरहेकी? यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानु पर्दो रहेछ भनेर। त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय पनि अर्कै होला। रानी, छैन प्रभु, मरुला कि भनेर पीर लागेको हो। तर मेरो पीर आफ्नो लागि होइन, खाली मेरा बालक कुमारहरूका लागि हो। राजा, किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सने छैन। अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट्ट अंकमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ। अहिले तिमी भर्खरकै छेउ। साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ। त्यसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुला हिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्। तर भित्री मनमा उनको शंका गहिरियो। सौतेनी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खट्किरह्यो। चिन्ता चिन्ता, हर बखत चिन्ता। चिन्तैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन झन दुब्लाउँदै गइन् र एक दिन त्यो अनित्य संसारको स्याहास्त्रता बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो।
राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा आउन पनि दिएनन्, तर मरेकाको माया मात्र सधैँ अटल किन रहन्थ्यो। दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दीको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नको निमित्त कान्छी रानीले पनि बिचाराती टुहुरा शिशिर र बसन्तमाथि निकै माया देखाए जस्तो गरिन्, तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा खेल्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन ती दुई दाजुभाइ भकुण्डो खेल्न गएका थिए। भकुण्डो अकस्मात उफ्रेर श्रृंगार गर्न लागे कि रानीको ऐनामा बज्रन गई श्रृंगारका सामान जथाभावी भए। यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखमा च्यापी राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौ, रिसानी माफ रहोस्। भकुण्डो फिर्ता पाऊ भनेर बिन्ती गरे। रिसले चुर भएर राता राता आँखा पार्दै रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दया माया गरेको त झन् मलाई शत्रुदेखि भकुण्डोले ताकेर हान्ने। म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा बसन्त के भन्न सक्थे। न्याउरो मुख लाएर दाजु शिशिर कहाँ गई, हामीहरूदेखि मुमा साह्रै रिसानी भयो, भकुण्डो फिर्ता गरी बक्सिएन, यस्तो बिन्ती गरे। भइगो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहका गाली गरिन्, भकुण्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीका काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी पनि सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना सिंगार पटार सबै बिगारी, बाटेको कपाल पनि लाछ लुछ पारी, उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आए, रानीले ढोका खोल्दै खोलिनन्, खाली घुक घुक गरेर भित्रै बसिरहिन्। राजाले अनेक फकाई फुल्याई गर्दा मात्र बल्ल तल्ल तिनले अब ढोका खोली। उनको त्यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको व्यवहार बारे बढाई चढाई गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुण्डोले हाने, किन यसो गर्यो भन्दा त उल्टो मलाई झंगल झुंगल पारी कपाल समेत लुचिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीलाई ठूलो मौका पर्यो। राजालाई झटपट बाचा बधाई तिनले भनिन्, लौ त त्यसो हो भने यी दुई राजकुमारलाई जंगलमा लगेर काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको नमानु भने उनले बाचामा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट कर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जंगल लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याऊ भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्यो, तर त्यस्ता कलिला सुकुमार बालकलाई मार्न कसको दिलले मान्ला। जे भए पनि बालकहरूलाई लिएर ती राजकर्मचारीहरू एउटा घोर जंगलमा गए र दुईटा मृगहरू मारी मुटु कलेजो झिकेर ती बालकहरूलाई त्यहाँ छोडेर दरबारतर्फ फर्के। ती बिचरा बालकहरूले त्यो घोर जंगलमा के गरून्? देखे सुनेको कहीं कतै केही छैन। रात पर्दै गयो।
जाडोले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर झिझा बटुले, तर आगो पार्ने सरजाम उनीहरूसँग केही थिएन। त्यसकारण शिशिरले बसन्तलाई भने, भाइ, यो कायदाले भएन, तिमी यही बसिरख, म नजिकैको गाउँमा गएर आगो लिआउँछु। यति भनेर बसन्तलाई एक्लै छोडेर शिशिर आगाको खोजमा गए। जंगलबाट निस्केर यता उता हेर्दा पूर्वपट्टि अलिक टाढा आगो मिलमिल गरिरहेको देखेर त्यतैतिर लागे। तर उनी जति गए पनि आगो भएको ठाउँमा पुग्न सकेनन्। हुँदा हुँदा उज्यालो भएर घाम पनि आयो। यतिकैमा उनको दृष्टि एउटा ठूलो शहरमा पर्यो। शहरतिर उक्लेर उनी अलिकति के हिँडेका थिए, साँझबाजले झकी झकाउ भएको एउटा हात्तीले उनलाई आफ्नो पीठमा राखी राजदरबारमा लग्यो। त्यहाँ तयार रहेका गुरु, पुरोहित तथा मन्त्रीवर्गहरूले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यो सबै शिशिरलाई सपना जस्तो भयो। कति कारणले आफूलाई राजा बनाइएको हो, उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गहरूसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिदो रहेछ। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनेर रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिराखेको। यसको हेतु बुझ्न नसक्दा सारा दरबारीहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बितायो। तर जब रात पर्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब शुक्लाको समय भयो, उनी रानीको खोपीमा गए। त्यहाँ बसिरहेकी रानीको रूप र यौवन देखेर उनी छक्क परे। रानी पनि त्यस्तो राम्रो जवान पुरुषलाई पतिका रूपमा पाउँदा दंग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अलिअलि गरेर रानीलाई निन्द्राले छोप्दै गयो। उनी हाई हाई गर्न थाली। त्यसपछि राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा एउटा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान थियो। आवाजको नाममा रानीले मस्त निन्द्रामा परि स्वाँ स्वाँ गरेको मात्रै सुनिन्थ्यो। रानीको रूप देखेर मोहित भएका राजा एकटकसँग तिनलाई हेरिरहेका थिए। त्यस्तैमा रानीको नाकको दाहिने पुवालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्कियो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदैमा त्यो त अकस्मात भयंकर कालो नाग बनी आफैलाई डस्न भनेर आइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई चटाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू पनि केही त्यसरी नै आउँछ कि भनेर उनी रातभर बिउजै रहे। अब मिरमिरे उज्यालो भयो। त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्ग हात्तीलाई उठाउन आए। तर हात्ती भने डेक चलेन। त्यो देखेर सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर मुडुलै भएर मलामीहरू धारो लिएर खोपीको ढोका पुग्दा भित्रबाट गुनगुन गरेको आवाज सुनियो। उनीहरूले जब ढोकामा ट्याक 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 गरे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोले। राजालाई जिउँदै देखेर उनीहरू हत्तपत्त धारो लुकाएर राजालाई स्वस्ति गरी जय जयकार गर्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु, पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौं भनेर सबै हर्षले गदगद भए। राज्यभरमा अनेक नाचगान र खुशियाली भयो। सिन्दूर यात्रा पनि ठूलो समारोहका साथ गरियो। अब हामीहरू शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दियौं।
दाजु आउलान् आगो ल्याउलान् भन्ने आशाले बिचरा बसन्त एक्लै जंगलमा जाडोले लुकलुक कामेर बसिरहेका थिए। पशुहरू हिँडेर छस्रा छुस्रुक हुँदा पनि लौ दाजु आए भनी आशाले झुल्दथे। तर बिचराको अब आशा निराश भयो। सारा रात बिती पूर्व दिशातिर लाली चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रात अलाप बिलापले बित्यो। जब राम्ररी उज्यालो भयो, उनी दाजुको खोजमा हिँडे। राजाका छोरा भएर खाई बढी आएका बिचरा ती बसन्तको कोमल हात पाउ जंगली काँडाले छिया छिया भयो। बल्ल तल्ल उनी जंगलबाट निस्केर शहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। पसलले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, बाबु आऊ बस, मेरा छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। असहाय बालक हुनाले बसन्तले पनि पसलले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यही बसी पसलेको काम सगाई उनी आफ्ना दिन काट्न लागे। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी प्रतिदिन उनको व्यापार बढ्दाखेरि ऊ अपार धनी भयो। उसका छोराछोरीहरू पनि भए, तर त्यो मूर्ख पसलेलाई आफ्नो धन सम्पत्ति र सन्तान भएको यही ठिटाको लक्षणले गर्दा हो भन्ने होसै भएन। उल्टै उसले उनमाथि कुदृष्टि राख्न थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई किन खुवाउने, यसलाई अलिअलि गरेर हटाऊ भन्ने कुविचार राखेर त्यसले उनलाई अनेक घोच पेच गर्न थाल्यो। पसलेको टोकसो बसन्त सकेसम्म सहन्थे। उनी केही भन्दैनथे। एक दिन त उनलाई साह्रै दिगदार लाग्यो र उनलाई शान्ति मिलोस् भनी जंगलमा गएर शिशिर बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जंगल नै घन्ट्यो। गीत साह्रै राम्रो हुनाले पशु पक्षीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जंगलमा अर्कै एक देशका राजा शिकार खेल्न गएका थिए। बसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोध्दा म एक अदना दुखी हुँ भनी बसन्तले जवाफ दिए। उनको यस्तो जवाब सुनेर राजालाई पत्यार भए। यो जवान कोही राजकुमार हुनुपर्छ भन्ने मनमा निश्चय गरी बसन्तलाई लिएर उनी आफ्नो दरबार पुगेर उनलाई कदर साथ राखे। केही समय बितेपछि एक शुभ दिन पारेर राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। बसन्तले अलि दिन सुखपूर्वक बिताए, तर उनलाई त्यस पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। कसै कहाँ फर्किने विचार गरेर उनी राजासँग विदावादी भए। राजाले पनि अनेक लावा लश्कर र दाइजो साथ लगाइदिए। आफ्नी दुलहीलाई लिएर बसन्त पसलेको घरको बाटो लाग्यो। केही बाटो काटिसकेपछि यो मालमत्ता र धन दौलत पसलेका घरमा अटाउँदैनन् भन्ने ठानेर जनसले जे बोकेको छ सो उसैलाई भयो भनेर बसन्तले सारा लावा लश्करलाई फर्काइदिए। खाली राजकुमारीलाई मात्र साथ लिएर उनी पसलेका घरमा गए। बसन्तलाई देखेर पसलेले यतिका दिनसम्म कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोध्दा बसन्तले काम विशेषले अर्कै देश गएको थिए, यो तपाईको सेठानीलाई सुसारे ल्याइदिएको हुँ भने। यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना सार्कीहरू आफ्नो मतोमा लियो र एउटा बलियो छालाको ढोक्रो सिउन लगाई उनीहरूकै मद्दतले बसन्तलाई जबरजस्ती ढोक्रोमा हाली नदीमा बगाइदियो। त्यस पसलले बसन्तको प्रभावबाट त्यति धनी भएर पनि अझ धेरै पाउने लोभले ती राजकुमारीलाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर राजा खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दिए।
शिशिर एक पत्नी व्रत राजा थिए। उनले ती राजकुमारीलाई विवाह गर्ने विचार गरेनन्। बरु त्यस्ती सुकुमारीसँग आफ्नो भाइ बसन्तको विवाह गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरे। त्यसैले उनले भाइलाई पत्ता लगाउने उद्देश्यले शिशिर बसन्तको कथा जसले भन्न सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलोमा कोचिएका बिचारा बसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। त्यो थैलोमा के रहेछ हेर्नु पर्यो भनेर एउटा माझीले झटपट पानीमा हाम फालेर त्यो थैलोलाई घिसारेर किनारमा लग्यो। सबै मिलेर थैलो खोल्दा एउटा सुन्दर युवकलाई देखेर सबैजना छक्क परे। एउटा माझीले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्दछु भनेर आफ्नो घरमा लग्यो। राजाले शिशिर बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। यो हल्ला बिस्तारै बसन्तका कानमा पनि पर्यो। राजालाई शिशिर बसन्तको कथामा किन त्यस्तो चाख लागेछ भनेर बसन्तलाई जिज्ञासा भयो। यसको हेतु बुझ्नु पर्यो भनेर उनी दरबारमा गई त्यो कथा धेर थोर म जान्दछु भनेर राजाको हजुरमा खबर पठाए। राजाको हजुरमा हाजिर पुग्न साथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजाको दर्शन गरे। उनले शिशिर बसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले। तर उनले झटपट आफ्नो परिचय दिनु ठिक ठानेनन्। आफू झुम्रे झाम्रे माझीको धर्मपुत्र भनेर बसेको हुनाले त्यत्र राजासँग म हजुरको भाइ बसन्त हुँ भनेर उनले कसरी भनुन्। शिशिरले पनि बसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खप्नु पर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाबाट सोधनी हुँदा बसन्त भन्दछन्, महाराज कुरा त जान्दिन। जंगलमा शिशिरसँग बिछोड भएपछि बसन्तको कथासम्म त जान्दछु। त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्दछ। यो हुकुम महाराजको सुनि बसन्त भन्छन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरी बक्सियोस्। मैले कथा भनेसम्म हजुर रोइ बक्सनु हुँदैन। शिशिर लौ कबुल भयो। त्यसपछि बसन्तले कथा भन्न थाले। दुई भाइको जन्म र बालक कालबाट कथा सुरु गरी सानी आमाको पेचले घोर जंगलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजीमा जाँदा बेपत्ता भएको र भाइ एक्लै जंगलमा दाजु आउलान् भन्ने आशाले कामदै बसिरहेको घटनासम्म कथा पुर्याउँदा शिशिरलाई असह्य भयो। उनका आँखाबाट बर्र आँसु खस्न थाले। यो देखेर बसन्तले भने, महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेपछि पसलेको टोकसो असह्य भई बसन्त जंगलमा गएर गीत गाउन लागेका कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु गयो। बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। जब बसन्तले आफूले राजाकी छोरी विवाह गरेर पसले कहाँ ल्याउँदा पसलले धोका दिई 6 जना सार्कीको मद्दतले उनलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको घटनासम्म पुर्याएका थिए। शिशिरलाई फेरि असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनले ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा पर्दा उनी डाको छोडेर रुन थाले। बसन्त भन्दछन्, महाराज किन यस्तो असावधान होई बक्सिनु भएको? मरेका छैनन्, हडबडाई बक्सनु पर्दैन। शिशिर अलिक उज्यालो मुख लाउँदै, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुनेछ। लौ अरू भन। बसन्त भन्छन्, अनि म बसन्त छालाको थैलोमा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले यो थैलो भित्र के रहेछ भनेर किनारमा ल्याएर खोल्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढो
माझीले तिनलाई म धर्मपुत्र पाल्छु भनेर घरमा लगे। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानु देशका राजाले शिशिर बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा जाने जति कथा सुनाऊ भनेर दरबार हाजिर भएछन्। राजाको सम्मुख पर्न साथ राजा त मेरो दाजु पो हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेका थिए, शिशिरले झटपट सिंहासनबाट ओर्लेर उनलाई अंकमाल गरे। परस्परमा हर्षको आँसु बग्न थाल्यो। शिशिरले भने, भाइ तिमी दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटा पसलेले एउटी परम सुन्दरी माँ कहाँ चढाउन ल्याएको थियो। मेरो विवाह भइसक्यो। यी कन्या मेरा भाइका लागि योग्य छिन् भनेर अन्तरपुरमा राखेको छु। ती कन्या तिम्रै दुलही हुनुपर्छ। यति भनेर ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देख्न साथ मेरा स्वामी भनी बसन्तका पाउमा परिन्। अनि शिशिर बसन्तको आनन्दको मात्र पूरा गर्न केही बाँकी रहेन। त्यस दिनदेखि राजा शिशिर मन्त्री बसन्त भई परमानन्दले रहे। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा सरासर सबैको मुखमा आउला।